ईश्वर बन्नुभएको हो। आमाले कुनै विश्वविद्यालय गएर पढेर सिकेर आएर बोल्नु भएको होइन, उहाँको मुखलाई प्रयोग गरेर ईश्वर भन्नुभएको हो। त्यसैले तपाईहरु पनि म बोल्न जान्दिनँ, मबाट हुँदैन, यो सम्भवै छैन, कति पनि हुँदैन, यो सम्भवै छैन, म बोल्न जान्दिनँ, मबाट हुँदैन, कहिले पनि नभन्नुहोस्। म बोल्छु, मेरो मुख भएर ईश्वर बोल्नुहुन्छ। तपाईं बोल्ने मात्र कोसिस गर्नुहोस्, बोल्ने काम त ईश्वरको हो। के बोल्नुहुन्छ? यही स्टेजबाट आजभन्दा दुई हप्ता 3 हप्ता अगाडि एकजना डिग्री होल्डर आएर बोल्नु भएको थियो, देख्नु भएको थियो होला तपाईहरुले पनि। तर त्यसरी बोल्न सक्नु भएन। तर आमा कुनै डिग्री होल्डर होइन, आज कसरी बोल्दै देखाउनु भयो। यो भन्दा ठुलो गवाई संसारमा सायद छैन होला। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता आज हाम्रो आत्मा भन्नुहुन्छ। हिजोको दिनमा हामीले ईश्वरलाई विभिन्न ठाउँमा खोज्यौं, अस्तित्वमै नभएको चीज वस्तुमा खोज्यौं हामीले ईश्वरलाई। मन्दिर देखाइदिनु भयो, डाक्टर देखाइदिनु भयो, घाट देखाइदिनु भयो, खुट्टा देखाइदिनु भयो, बुट्टा देखाइदिनु भयो, खोला देखाइदिनु भयो, पाखा पर्वत देखाइदिनु भयो, अमरनाथ देखाइदिनु भयो, केदारनाथ देखाइदिनु भयो, सोमनाथ देखाइदिनु भयो, बद्रीनाथ देखाइदिनु भयो। तर सर्वशक्तिमान परमेश्वर पिता यहाँ हुनुहुन्छ भनेर देखाउने वाला कोही हुनुहुन्थेन। तर आज स्वयं सच्चाई केन्द्र नेपाल तपाईहरुको साथमा रहेर, तपाईहरु सँगै रहेर आज हामीले के भनिरहेका छौं भने सर्वशक्तिमान परमेश्वर पिता तपाईं भित्र छ, तपाईं सँग छ, तपाईं भित्र छ, तपाईं सँग छ। जुन यो मन्दिर सर्वशक्तिमान परमेश्वर पिताले आफू बस्नको निमित्त हामीलाई यो मन्दिर बनाउनु भयो। तर हामीले यसलाई फोहोर राख्ने डस्टबिन भन्दा पनि तल्लो स्तरको बनायौं। हामीले कहिले हत्या गरेर, कहिले हिंसा गरेर, कसैले कसैको बदमाई गरेर, कसैले कसैको निन्दा गरेर, कसैले कसैको कुरा काटेर, कसैले कसैको फटाई गरेर, कसैले पता नै यो डस्टबिन बनायो। तर परमेश्वर पिताले पवित्र मन्दिर बनाउनु भएको थियो, हामीले पत्तै पाएनौं। आज पत्तो पायौं कि आज थाहा भयो कि हामीलाई यो त सर्वशक्तिमान परमेश्वर पिताले बनाउनु भएको पवित्र मन्दिर रहेछ। सर्वशक्तिमान परमेश्वर पिता त यो पवित्र मन्दिरमा बस्नु हुँदो रहेछ भन्ने कुरा बल्ल आज हामीले थाहा पायौं। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। आज हामी हरेक समय डरसँग बाँच्यौं, कहिले केको डरमा बाँच्यौं, कहिले केको डरमा बाँच्यौं। डरले हामीलाई कहिल्यै पनि छोडेन। भन्दा भन्दै आज त हाम्रो अगाडि प्रश्न छ कि कोरोनाको डरले मान्छे हामी भित्रै लुकेर बाँच्छौं। म त भन्छु अब पनि यो राज्यले, अब पनि यो सरकारले, अब पनि यहाँ सम्बन्धित निकायले बुझेन भने अब पनि लकडाउन गरेर, अब पनि विभिन्न प्रोग्रामहरू गरेर बन्द गराएर, अब पनि मानिसको आत्मबल गिराएर कमजोर बनाएर भित्र थुनेर राख्ने होइन। अब यो राज्यले गर्न लाखौं करोडौं रुपियाँ चाहिँ विभिन्न ठाउँ र साइटमा चाहिँ खर्च गर्नुभन्दा आजको दिनमा आजको आवश्यकता भनेको राज्यले गर्नुपर्ने दायित्व भनेको हामीले जानेका छौं। अब भनेको सचेतना प्रोग्रामहरू, कार्यक्रमहरू फैलाएर र हरेकको मनोबललाई उच्च बनाएर कोरोना भनेको केही पनि होइन, केसैले पनि छुँदैन भन्ने खालका कार्यक्रमहरू लिएर हामीलाई मनोबल उच्च बनाएर राख्नुपर्छ। अब पनि हाम्रो मनोबललाई गिरायो भने, कमजोर बनायो भने हाम्रो त मनोबल गिर्दैन, किनकि हामी त ईश्वरलाई चिनिसकेका छौं। हाम्रो मनोबल 1 इन्च पनि तल हुँदैन। तर ती निर्दोष मानिसहरूले आज दुईटा तीनटा मास्क लगाएर हिँडिरहनु भएको छ। यो मास्कको कारणले थाहा छ सबभन्दा पहिले एट्याक भनेको फोक्समा गर्छ। तर हामीले पत्तै पाइरहेका छैनौं हामीलाई कसरी हुन्छ। अब हामी सचेत हुन जरुरी छ। हामीलाई अझै पनि प्रोग्रामहरू नगर्नु भन्ने खालका न्युजहरू आइरहेका हुन्छन्।
हाम्रो आधार भनेको सच्चाई केन्द्र नेपाल हो। हामीलाई यहाँ यो आधार भएन भने बरु हाम्रा मनहरू कमजोर हुन सक्छन्। आज हाम्रो आधार भनेको ईश्वर हो। हामीले ईश्वरलाई महिमा गर्न पाउनुपर्छ। हाम्रा आस्थामाथि, हाम्रो विश्वासमाथि कसैले पनि ठेस पुर्याउन पाउनुहुन्न। हामी एक ईश्वरमा भरोसा छ। अघि एकजना आमाले भने चाहिँ हामी ईश्वरका सन्तान हो, हामीलाई कतिको कोरोनाले सोध्छ र? कोरोना छ कि छैन थाहा छैन, तर आज हामी भित्र भएका न्युज र हरेक मोबाइल सुन्नुहोस् कोरोना, टिभी खोल्नुहोस् कोरोना, विभिन्न खालका यदि अहिले हामी यदि सबैजना यहाँबाट चेक गराउन जाने हो भने, पिसिआर गराउन जाने हो भने 50%लाई कोरोना हुन सक्छ। सपोज इक्जाम्पल। आज मैले त कोरोना लागेको मान्छेसँग खाएर बसेर हिँडेर गाडीमा चढेर उहाँको जुठो खाएर पनि प्र्याक्टिकल गरेको मान्छे म नै हो। ह्यापका साथ भन्न सक्नु पर्यो त भोलि यो सर्छ कि सर्दैन, यो के हो त भनेर कोरोना पोजिटिभ भएको मान्छेसँग सँगै बसेर सँगै खाएर सँगै हिँडेर एउटै गाडीमा उहाँको जुठो सहित खाएर गर्दा पनि नो कोरोना, कुनै कोरोनै भएन। आज डरको कोरोना रहेछ। जहाँ जो डरायो उसलाई कोरोना रहेछ। आमाले त भन्नुभयो जसले भ्रष्टाचार गर्छ उसलाई कोरोना। अहिले म त भन्छु जोसँग पैसा छ उसलाई कोरोना। जसले 30-35 हजार पर डे खर्च गर्न सक्छ उसलाई कोरोना। त्यो सडकमा बेघर भएर बसिरहेका, जसले बिहान र बेलुका बिचारा न सेनिटाइजर छ, न मास्क छ, न सुरक्षित भएर बस्न सकेका छन्, घरभन्दा बाहिर बेघर भएर सडकमा बसेकालाई छैन कोरोना। जसले 30,000 देखि 35,000 पर डे पर बेड खर्च गर्न सक्छ उसलाई कोरोना। कति बेवकुफ बनाउने हामी नेपाली जनतालाई। पहिलेसम्म यो हुन त यहाँ सिआइडी रूपमा पनि नेपाल सरकारले खटाएको हुन्छ, मलाई विश्वास छ। म तपाईहरुलाई पनि एउटा अनुरोध के गर्न चाहन्छु भने नडराउनुहोस्। सबैभन्दा ठुलो कोरोना त आफ्नो डर हो। खटिरहनु भएको छ, तपाईको ड्युटी हो, खटिनुहोस्। त्यसमा हाम्रो केही आपत्ति छैन। हामीले हाम्रो न धर्म परिवर्तन गरिरहेका छौँ, न जात परिवर्तन गरिरहेका छौँ। केवल हाम्रो मनलाई हिजोको डरको आत्मा थियो, डरसँग बाँचेका थियौँ। आज हामी खुसीसँग सामर्थ्यसँग बाँच्ने साहस गरेका हौँ। हामीले धर्म र जात परिवर्तन गरेर हामी उ गरेका होइनौँ। आज लाखौं रुपियाँ करोडौं रुपियाँ नेपाल सरकारले अनावश्यक कुरामा खर्च गरिरहेको छ। 1 रुपियाँ सच्चाई परिवारको लागि भनेर छुट्याएको छैन। यो पनि दुःखको कुरा हो। आज हामी यो ह्यापका साथ र ग्यारेन्टीका साथ भन्न सक्छौँ कि एक थोपा एउटा खोपको जरुरत छैन। उसको 1 इन्ची 2 शब्दले मनोबल उच्च बनाइदिनुहोस्। खोप भन्दा हजारौं गुणा त्यसले काम गर्छ। आज मानवको जिन्दगीमा आज जहिले पनि डराइरहेका छौँ, हिँड्न डराएका छौँ, बोल्न डराएका छौँ, खान डराएका छौँ, सँगै भएर बस्न डराएका छौँ। हेर्नुहोस् त षड्यन्त्र पनि कति ठुलो। यही ईश्वर एक्लै राख्नुपर्छ रे, एक्लै राखेपछि उसको आत्मबल गिर्दैन र, कमजोर हुँदैन र, बोल्न हुँदैन, नजिक जान हुँदैन र, बोल्नै भेट्दै नपाएपछि उसको आत्मबल त्यतिकै कमजोर हुँदैन र। यो सबै हामी निर्दोष मानिसहरूमाथिको षड्यन्त्र हो। यो षड्यन्त्रबाट हामी बच्नुपर्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिता जो आज हाम्रो आत्मामा हुनुहुन्छ, जसले हामीलाई अघि आमाले भन्नुभयो नि कस्तो धेरै कुरा बुझ्नु भएको। तपाईँ हामीले भन्दा पनि अझ धेरै कुरा बुझ्नु भएको रहेछ। हामी त ईश्वरको नजरमा त हामी त पहिल्यैदेखि रहेछौँ। यो जन्म नहुनभन्दा पहिल्यैदेखि ईश्वरको योजनामा रहेछौँ र आज यो धरतीमा आएका रहेछौँ। तपाईहरूले कहिलेकाहीँ बाख्राको पाठो, खराएको पाठोलाई हेर्नुहुन्छ? खराएको बच्चालाई हेर्नुहोस्, बाख्राको पाठोलाई हेर्नुहोस्, बाघले जन्माउँदै गरेको बच्चालाई हेर्नुहोस्, जङ्गलमा जन्माउँदै गरेको मृगको बच्चालाई हेर्नुहोस्, अनि मान्छेको बच्चालाई हेर्नुहोस्। यो दुईटामा अन्तर तपाईले धेरै पाउनुहुनेछ। मान्छेको बच्चा जब यो धरतीमा जन्मन्छ नि तब डरको आत्मा सुरु हुन्छ। तर त्यो
जङ्गलमा जन्मिँदै गरेको बच्चो, जङ्गलमा हुर्किँदै गरेको बच्चो, उसलाई केहीको डर हुँदैन र पनि ऊ जस्तो हेल्दी, ऊ जस्तो खुसी, ऊ जस्तो सामर्थ्य, ऊ जस्तो तगडा, ऊ जस्तो हेल्दी कोही पनि हुँदैन। बिचरा यो धरतीमा जन्मिन पाएर टेक्न पाएको छैन। अनेक बाहनामा एनआइसियु हुन्छ कि आइसियु हुन्छ कि इन्जेक्सन हुन्छ कि के हुन्छ पत्ता नै, हेल्दी बच्चालाई पनि अनहेल्दी बनेर बसेको देखिन्छ कति ठाउँमा। आज त्यो बाख्राको पाठोलाई हेर्नुहोस् त, कसैले इन्जेक्सन लगाइदियो होला त, कसैले एनआइसियुमा लगाएर राख्यो होला त, कसैले आइसियुमा लगाएर राख्यो होला। ऊ जस्तो हेल्दी, ऊ जस्तो स्वस्थ कोही पनि हुँदैन, कोही पनि हुँदैन। आज हामी पनि त्यही स्वतन्त्र खोजिरहेका छौँ। हामीलाई डरको आत्मासँग बाँच्नको निमित्त हामी यहाँ, आज त संसारमा यस्तो भइसक्यो, हरेक कुरामा डर छ। गर पनि डर छ, नगर पनि डर छ। गर्यो हुँदैन कि डर, नगर्यो रहँदैन कि डर। डरै डर, डरै डर, डरै डर, त्रासै त्रास, त्रासै त्रास। म त एउटा कुरा के भन्छु भने, तपाईहरुलाई विश्वास गर्नुहोस् या नगर्नुहोस् त्यो तपाईहरुको कुरा, तर म गर्छु। मैले भन्ने काम गर्ने हो, गर्ने काम तपाईहरुको हो। एक इन्च पनि केहीसँग पनि नडराउनुहोस्, एक इन्च केहीसँग पनि नडराउनुहोस्। कोरोना लाग्छ, ठिक छ, मेरो पिताको योजना कोरोनाले लाने रहेछ भने ठिक छ, म जान्छु। क्यान्सर लाग्यो, ठिक छ, मेरो पिताको योजना यही नै रहेछ भने म क्यान्सरबाट बिदा भएर जान्छु। ब्रेन ट्युमर भयो, ठिक छ, मेरो पिताको योजना ब्रेन ट्युमरै रहेछ भने म ब्रेन ट्युमर भएरै जान्छु। प्यारालाइसिस भयो, ठिक छ, मेरो पिताको खुसी यही नै छ भने म पनि यसमा खुसी छु भन्नुहोस्। तर डर नराख्नुहोस्, ढुक्क हुनुहोस्, भित्रबाट ढुक्क हुनुहोस्। हामी हरेक समयमा, हामी हरेक पटक हामीलाई यो स्थानसम्म पुर्याउने, आज हस्पिटलको बेडसम्म पुर्याउनु, आज हामी अपाइज भएर बस्नु, अकालमा मृत्यु हुनु, आफू भित्रको डर हो, बाहिरको चिज केही पनि होइन, आफू भित्रको डर। आजबाट त्यो डरलाई पर राख्नुहोस्, ठिक छ, ईश्वरको योजना जे छ त्यसैमा खुसी छु। त्यसैले मलाई विश्वास छ अहिले फेरि के अफवाह फैलिरहेको छ भन्दा नयाँ टाइपको, नयाँ स्टाइलको चाहिँ कोरोना भित्रिएको छ। अनि त्यो जो टिभीमा देखाइन्छ नि कोरोना एक प्रकारको, देख्नु भएको छ नि, त्यो काँडै काँडा भएको देख्नु भएको छ तपाईहरुले? होइन, साइन्सहरु कहाँ हुनुहुन्छ, साइन्टिस्टहरु कहाँ हुनुहुन्छ? भेटेकै छैन, देखेकै छैन भन्नुहुन्छ, फेरि त्यो यस्तो देखाएर के राख्नु भएको? काँडै काँडा उम्रेको यत्रो डल्लो देखिन्छ कोरोना भाइरस। देखेकै छैन भन्छ, फेरि त्यो कहाँबाट आयो? यो सबै हाम्रो मनोबललाई कमजोर पार्ने तत्त्वहरू मात्र यति हो, अरू केही पनि होइन। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी यो राज्यमा छौँ, यो देशको संविधानलाई हामी स्वीकार्छौँ, यो राज्यको कानुनलाई नमान्ने भन्न खोजेको होइन, हामी मान्छौँ, हामी सम्मान गर्छौँ। यो देशको संविधान भित्र रहेर हामी कार्य गर्छौँ। तर हाम्रो आस्था, हाम्रो विश्वास माथि कसैले पनि ठेस पुर्याउन पाउनुहुन्न, मात्र यति हो हाम्रो सत्य परिवारको भन्नु। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। शास्त्रमा लेखिएको छ, हे मेरा सन्तान, अरूलाई दोषी नठहराऊ। तर संसारमा हामी उसको कारणले मलाई कोरोना सर्यो, उसको कारणले मलाई रोग सर्यो, मलाई उसको, हामी दोष ठहराइरहन्छौँ। के भनिएको छ? अरूलाई दोष नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ। हामीले हिजो यहाँभन्दा अरू कुरा केही पनि सिकेनौँ। आज हरेक घरमा झगडा भयो भने श्रीमान टन्न मापासी गरेर आयो भने मैले तेरो कारणले गरेर आएको भने श्रीमतीको कारणले मापासी गरेर रक्सी खाएर आएको हो। घर आएर के भन्छ? मैले तेरो कारणले रक्सी खाएर आएको।
त्यो पनि भएन भने आज पिर परेको थियो टन्न खाएर आएको। त्यो पनि भएन भने आज नयाँ साथी भेटेको थियो त्यही भएर टन्न खाएर आएको। बाहना हेर्नुहोस् त, नयाँ साथी भेटे पनि टन्न खाएको छ, श्रीमतीसँग झगडा गरे पनि टन्न खाएको छ, पिर परे पनि टन्न खाएको छ। दोष के? मैले खाएँ भन्नु हुँदैन त? मलाई इच्छा थियो खाएँ भन्ने हुँदैन? मलाई इच्छा थियो खाएँ। अहिले बाहना के गरेछ? नयाँ साथी भेटे टन्न खाएँ, पिर पर्यो टन्न खाएँ, तँसँग झगडा भयो टन्न खाएँ। दोष। यो समाजबाट हामी कहिले हुर्क्यौँ? कहिले अरूलाई मात्रै दोष लगाइरहने? ईश्वरले भन्नुभएको छ अरूलाई दोष नलगाऊ। जब अरूलाई तिमीले दोष लगाउँछौ भने तिमी सबभन्दा पहिला तिमी दोषी ठहरिन्छौ। त्यसैले भनिएको छ सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ, किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। यहाँ हुन्छ त्यो फलानु लिडरले गरेर म आज सत्सङ्गमा आउन पाइनँ, त्यसले गरेर म सत्सङ्गबाट बाहिर भएँ, त्यसले गरेर म पछाडि रहेँ, त्यसले गरेर आज आउन छोडेँ, त्यसले गरेर मैले परमेश्वर भन्दै बिर्सेँ। हामी मानव जाति जब हामी निन्दा गर्छौँ नि, निन्दा भन्दा ठुलो पाप संसारमा केही पनि छैन। एक दिन राजालाई आफ्ना भारद्वारहरूलाई चाहिँ पार्टी खुवाउने इच्छा जागेछ। अनि इच्छा जागिसकेपछि एकदमै मिठा मिठा परिकारहरू बनाएर राख्नु भएछ र अनि आफ्ना हरेक भारद्वारहरूलाई चाहिँ निम्ता गर्नुभएछ कि आज मेरो घरमा सम्पूर्ण भारद्वारहरू र मेरो स्टाफहरू, मेरा चाहिँ नजिकैकाहरू सम्पूर्णलाई बोलाएर चाहिँ खाना खाने पार्टी खुवाउने भएको कारणले गर्दाखेरि सम्पूर्णजना चाहिँ भोलि पार्टीमा चाहिँ एटेन्ड भइदिनु होला, आइदिनु होला भनेर चाहिँ राजाको मन्त्रीले चाहिँ निमन्त्रणा गर्नुभएछ। अनि राजाको मन्त्रीले निमन्त्रणा गरेपछि सबैजना आउनुभयो। सबैजना आइसकेपछि खानपिनको व्यवस्था भइरहेको थियो, खाना पाकिरहेको थियो, खाना चलाउनेले खाना चलाइरहेका छन्, खाना बनाउनेले खाना बनाइरहेका छन्। अनि एक दिन त्यो खाना पकाउँदै के भएछ भने सरर चिलले चाहिँ एउटा साँप समातेर लिएर खानालाई लिएर गइरहेको छ। चिलको खुट्टाबाट साँप चिप्लेछ र खानामा परेछ। चिलको खुट्टाबाट साँप चिप्लिएर त्यो खानामा परिसकेपछि त्यो पुरै खानाहरू सबै विषादी भएछ। त्यो कुरा पकाउनेलाई थाहा छैन, राजालाई थाहा छैन, खाँदै गरेको छ उसलाई पनि थाहा छैन। अनि खाना खाँदै क्रममा खाँदै गइसकेपछि बट्टाबट विष लाग्न थालेछ र धेरै मान्छेको मृत्यु भएछ। अनि मृत्यु भइसकेपछि राजाले त यत्रो खानपिन गरेर पार्टी बोलाएर चाहिँ यत्रो गरेर चाहिँ यत्रो मान्छे मारिदिए, अपराधी रहेछ राजा भनेर सहरभरि निन्दा सुरु भयो। ती मरे, जुन विषाद परेका थिए, विषालु थिए, ती मरे। अनि मरेर गएपछि त्यहाँ पनि न्यायकर्ता त हुनुहुन्छ। अनि त्यहाँ गएपछि हामी त निर्दोष थियौँ, आज हामीलाई विषमा हालेर विष खानिदिएर हामीलाई मार्यो। अब यसको सजाय त उसले भोग्नै पर्छ, यसको पाप उसले भोग्नै पर्छ भनेर ती आत्माहरूले त्यहाँ माथि निर्णय गर्न थालेछन्। ईश्वर हेरेर बस्नु भएको छ। हुन पनि हो, पार्टी भनेर बोलाएर अनि त्यत्रो साँप परेर मान्छे मरिसके, त्यत्रो गरिसके। अनि त्यसपछि त्यहाँ सबै कुरा निन्दा भयो। राजालाई निन्दा गरिरहेका छन्, प्रजाहरूले निन्दा गरिरहेका छन्, यस्ता राजा चाहिँदैन भनेर विभिन्न खालका लालछनाहरू, दोषारोपणहरू लगाइरहेका छन्। त्यसपछि अनि एउटा निर्णय भएछ। खाना पकाउनेलाई पाप लाग्ने कुरै भएन, उसलाई थाहै छैन। खाना खानेलाई पनि पाप लाग्ने कुरै भएन, उसलाई पनि थाहै छैन। राजालाई पाप लाग्ने कुरा झनै भएन, उसलाई पनि थाहा छैन। अनि ती आत्माहरूलाई पैसरी रिस उठेछ, अब यो पाप कसलाई लाग्छ त?
त्यो आत्माहरू झन् छटपटिएछन्। हामी त मर्यौँ, हामी अकालमा मृत्यु भयौँ, हामी ऊ गऱ्यौँ, यहाँ गऱ्यौँ, त्यहाँ गऱ्यौँ, त्यसो यो पाप कसलाई लाग्छ त? अब जसले राजाको निन्दा गरिरहेका छन् त्यो पाप त्यो निन्दा गर्नेलाई लाग्नेछ। नबुझेर निन्दा गरिरहेका छन् त्यो पाप उसलाई लाग्नेछ। त्यसैले संसारमा कसैको निन्दा गर्नु भनेको त्यो भन्दा ठुलो महापाप अरू केही पनि होइन। आजैबाट तपाईँ हामी सबैले सबैको तर्फबाट हामीले कसैको पनि निन्दा गर्नु हुँदैन। निन्दा गर्ने बानी छ भने, ह्याबिट छ भने आजबाट हामीले छोड्नु सक्नुपर्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु होइन। त्यसैले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। त्यसैले आज हामी नजानेर निन्दा गरिरहेका हुन्छौँ, नजानेर पछि परिरहेका हुन्छौँ, नजानेर हामीले आफ्नो अस्तित्व गुमाइरहेका हुन्छौँ, नजानेर हामीले पाउनुपर्ने चिज गुमाइरहेका हुन्छौँ। यति नचाहिँदो कुरामा यति फलो गर्नुहुन्छ मान्छेहरूले। एकजना मानिसले च्यातिएको प्यान्ट लगायो भने अर्कोले च्यातिएको प्यान्ट लगाएर हिँड्न सुरु गर्छ। एकजना मान्छेले एकजना सिनेमाको हिरै भनौँ, सिनेमाको हिरोले कथाले मागेको थियो होला, यति आँखी भई खुर्केर हिँडेको छ भने भोलि पर्सिबाट हाम्रो नेपालमा पनि हाम्रो विभिन्न मान्छे यति आँखा भई खुर्केर हिँड्न सुरु गर्नुहुन्छ। अनि कपाल यसरी काटेर यस्तो यस्तो बनाएको छ भने अर्कोचोटिबाट अर्को त्यसै फलो गरेर उसले पनि कपाल यसो यसरी काटेर त्यस्तै भनेर हिँड्छ। अनि एउटा सिनेमाको हिरोले कसैले चस्मा उल्टो लगायो भने उसले पनि चस्मा उल्टो लगाएर हिँड्छ। अनि कसैले कथाले माग्यो होला, त्यो सिनेमामा कथाले माग्यो होला, अनि कसैले यति चाहिँ स्कर्ट लगाएर हिँड्यो भने त्यही फलो गरेर यति स्कर्ट लगाएर हिँडेको महिलाहरू देखिन्छ। हामी के गर्यौँ त? त्यो किन गर्यो भन्ने कुरा हामीले थाहा छैन। उसले गर्यो अनि मैले नि गरेँ, गर्नुपर्छ। आज हामी पछाडि पर्नेको कारण यही नै हो। हाम्रा बाबुबाजेले के गरे थाहा छैन, तर बाबुबाजेले गरेको कुरा हामीले नि गर्नै पर्छ। आज हिजोको दिनमा हाम्रा बाबुबाजेले साधन थिएन, आज पो साधन छ। हिजो हाम्रो बाबुबाजेले अझ पहिला त बाँसमा कहाँ लान्थ्यो, तन्यामा पोको पारेर लान्थ्यो। मान्छे मऱ्यो भने तन्ना पोको पारेर लान्थे। अनि पछि बुद्धि आयो, ए तन्ना पोको पारेर लानु भन्दा त यहाँ बरु बाँसमा लैजाउँ न भनेर पछि बाँसको सिस्टम आयो। अनि अहिलेको मान्छेलाई चिन्ता के छ भने सच्चाइमा त जाने मलाई बाँसको डोला लान्छन् कि लाँदैन, चिन्ता त्यहाँ छ। चिन्ता एउटा विषय हो र चिन्तन अर्को विषय हो। चिन्ता र चिन्तन यो दुईटा पनि अलग पार्ट छन्, यो छुट्याउन सक्नुपर्छ। त्यसैले हिजोको दिनमा बाबुबाजेले बाँसमा लए, आज त कहाँ बाँसमा लान्छन्, गाडी आएछ गाडीमा हालेर लान्छन्। अनि चिन्ता कहाँ रह्यो, मलाई बाँसको डोलामा लान्छन्। ए हजुर, यो त माटोमा मिल्ने शरीर हो, बाक्सामा लैजाउँ कि बाँसमा लैजाउँ कि गाडीमा लैजाउँ कि नो टेन्सन। यो आत्मा बिगार्नु भएन, यो आत्मालाई खराब हुन दिनु भएन। म भित्र भएको, तपाईँहरूभित्र भएको आत्मालाई सही सुरक्षित राख्नु पर्यो। सच्चाइमा गए त फाल्दैनन् कि तपाईँको यो चिन्ता पनि होला। यो चिन्ता सच्चाइमा गए फाल्दैनन् कि यो ईश्वर नफाले त सुखै छैन। तिनीहरूलाई गराउँछ, तिनीहरूलाई रोग लाग्छ। त्यति पनि भएन भने अहिले त नगरपालिका छ, नगरपालिका गाडी आएर लान्छ, हजुर चिन्ता गर्नै पर्दैन। किनकि हामी भित्र बस्ने दोस्रोवाला आत्माले हिजोको दिनमा हामीलाई ड्राइभ गरेको थियो र त्यही मन आउँथ्यो हामीलाई। आज हाम्रा पिता परमेश्वरले हामीलाई ड्राइभ गर्नुभएको छ। हाम्रो चिन्ता के छ? हाम्रो शरीरसँग चिन्ता होइन, यो लगाएको कोटसँग चिन्ता हो, नेभर होइन, यो भित्र भएको शरीरसँग चिन्ता हो। बुझ्नुभयो? यो कुरा बुझ्नुभयो? यो कोट पुरानो हुने बित्तिकै मैले फालिदिन्छु, मलाई माया लाग्दैन, मैले अर्को कोट किनेर ल्याउँछु। यो शरीर पुरानो हुन्छ, तर यो शरीरभित्र भएको आत्मा कहिले पनि पुरानो हुँदैन। त्यसको चिन्ता हो हामीलाई। यो बाहिर कोटको चिन्ता होइन, शरीरको चिन्ता हो। शरीरको चिन्ता होइन हामीलाई, हामी भित्र रहने आत्माको चिन्ता हो हामीलाई। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भनिएको छ, सर्वशक्तिमान परमेश्वर पिता, ठहराउँछौ यसरी नै तिमीहरूले पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसरी नै तिमीहरूका निम्ति पनि नापिनेछौ। तपाईँले सत्कर्म गर्नुहुन्छ, तपाईँलाई सत्कर्म गर्नेवाला खडा हुन्छ। तपाईँ हामीले कुकर्म गर्छौँ, तपाईँ हामीलाई कुकर्म गर्नेवाला खडा हुन्छ।
तपाईँ हामी कसैको कुरा काट्छौँ, तपाईँ हामीलाई कुरा काट्ने कोही खडा हुन्छ। तपाईँ हामी कसैलाई सहयोग गर्छौँ, तपाईँ हामीलाई सहयोग गर्ने कोही खडा हुन्छ। तपाईँ हामी कसैलाई बिगार्नको पछि लाग्छौँ, हामी जसले बिगार्यो उसलाई बिगार्नको पछि अर्को लागिरहेको हुन्छ। तपाईँ हामी कसैलाई मेलमिलाप गराउन लाग्छौँ, हामीलाई मेलमिलाप गराउनेवाला खडा हुनुहुन्छ। त्यसैले यो संसारमा यो शरीरको यो वस्त्रको चिन्ता नगर्नुहोस्। यो वस्त्रको चिन्ता होइन आज हामीले पाएको सर्वशक्तिमान परमेश्वरभित्र पिताबाट प्राप्त गरेको जुन पवित्र आत्मा छ, जो संसारका मानिसले विश्वास गर्न सक्नुहुन्न, जो संसारका बुद्धिजीवी व्यक्तिहरूले विश्वास गर्न सक्नुहुन्न, जो संसारका ठुला ठुला विद्वानहरूले विश्वास गर्न सक्नुहुन्न, तर जसले परमेश्वरमा आस्था र भरोसा राखेको हुनुहुन्छ उहाँले विश्वास गर्ने हो। यो सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा कहिले रोएर हिँडे, कहिले कराएर हिँड्यौँ, कहिले चिच्याउँदै हिँड्यौँ, कहिले पौलाउँदै हिँड्यौँ, कहिले पागल भएर हिँड्यौँ, कहिले के भएर हिँड्यौँ। म एउटै कुरा के भन्छु भने तपाईँहरूलाई जिन्दगीमा आमा बुवा दाजु भाइ दिदी बहिनी जो पनि हुनुहुन्छ, परिस्थिति जति सुकै बिग्रियोस्, तपाईहरुको यो पृथ्वी मास्तिर किन नहोस्, पृथ्वी माथि र आकाश तलतिर किन नहोस्, आफैले आफैलाई अकालमा म मर्छु, मैले यो शरीरलाई अन्त्य गरिदिन्छु, आजबाट म यो संसारबाट बोझ भयो बिदा भएर जान्छु भन्ने कल्पना पनि कहिले पनि नगर्नुहोस्, कहिले पनि नसोच्नुहोस्। थाहा छ यसले तपाईको शरीर ढलेर जान्छ, तर तपाई भित्र भएको आत्मा कहिले पनि ढल्दैन। आज हामीले दोस्रो वाला आत्मा हट कसलाई भनिरहेका छौँ थाहा छ? त्यही छटपटिएर आत्मा त्यो कहीँ ठाउँ नपाएर, कहीँ नपाएर सही गरेको भएको ठाउँ पाउने, गलत गरिसकेपछि ठाउँ नपाएपछि अनि निर्दोष मान्छेमाथि आक्रमण गरिरहेका छन्, अटक गरिरहेका छन्। अनि त्यसैमाथि तपाईँ हामीले आज के जानेका छौँ त? हट भनेर हटाइरहेका छौँ, कति तडपिरहेका छन्। त्यसरी नै दोस्रो वालाले तपाईँको आत्मालाई प्रयोग गर्न सक्छ। त्यसैले अकालमा कहिले पनि म मर्छु, मेरो जिन्दगी अन्त्य गरिदिन्छु, कसैले पनि नसोच्नुहोस्, कसैले पनि नसोच्नुहोस्, यो कसैले कल्पना पनि नगर्नुहोस्। पिता म भोलि मर्दैछु, पर्सि मर्दैछु, जहिले मर्छु, तपाईकै निमित्त, तपाईकै कारण, तपाईकै योजनाद्वारा होस् पिता, कुनै दोस्रो वालाको योजनाद्वारा कहिले पनि नहोस्। तपाईलाई दोस्रो वाला आत्माले सधैँ मर्न मात्रै मन लगाइदिन्छ। यसो पंखा हेऱ्यो त्यही झुन्डिन मन लाग्छ, पानीको कुवा देख्यो भने त्यहाँ पस्न मन लाग्छ, भिर देख्यो भने त्यहाँबाट खस्न मन लाग्छ, गाडी आइरहेको छ भने गाडीभित्र पस्न मन लगाउँछ त्यो दोस्रो वाला आत्माले। उसले आफ्नो राज्य बढाउनको निमित्त, उसले आफ्नो राज्य बढाउनको निमित्त तपाईले अब प्रयास गर्नुहोस् ईश्वरको राज्य बढाउनको निमित्त। तपाईले आफ्नो जिन्दगी बर्बाद पारेर दोस्रो वाला आत्मालाई सहयोग नगर्नुहोस्। तपाई बाँचेर, तपाई हाँसेर, तपाई नाचेर ईश्वरको राज्य बढाउनेमा प्रयोग हुनुहोस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसले अकालमा ज्यान फाल्छ नि, उसको आत्माले कहीँ शान्ति पाउँदैन। हामीलाई यो शरीरको चिन्ता होइन। त्यसैले कसैले पनि आमा बुवा दाजु भाइ दिदी बहिनी कसैले पनि अब मैले अकालमा ज्यान फाल्नेछु, मृत्यु गर्नेछु, आज म झुन्डिनेछु, म फराल्नेछु, म दौडिनेछु, म गाडीमा पर्नेछु, म यस्तो गर्नेछु, मेरो कोही छैन मेरो संसारमा, यो गराउँछ दोस्रो वाला आत्माले। त्यो नेगेटिभ आत्माले, दियाबलसले यस्तो गराउँछ। आजबाट म परमेश्वरको सन्तान हो, मेरो इच्छा परमेश्वरसँग जोडिएको छ, ईश्वरको इच्छा नै मेरो इच्छा हो। परमेश्वरले मलाई मार्नुहुन्छ कि राख्नुहुन्छ कि बाँच्नुहुन्छ कि अपाइज बनाउनुहुन्छ कि के गर्नुहुन्छ, मेरो पितामा मेरो भरोसा छ। ईश्वरको योजना, ईश्वरको लागि म बाँच्न सकूँ, ईश्वरको योजना अनुसार म चल्न सकूँ भन्नुहोस्। ईश्वरले तपाईँलाई एकदम भलासँग राख्नुहुन्छ, डरसँग राख्नुहुन्छ, खुसीका साथ राख्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। हामीले हिजोको दिनमा सोच्थ्यौँ
पैसा नै कमायौँ भने हामी संसार जित्न सक्छौँ र आनन्द हुन्छ भन्थ्यौँ, तर होइन, त्यो एकदम गलत। धन सम्पत्ति नहोस्, आज हेर्नुहोस् त त्यो जङ्गलमा बास बस्ने केवल निर्दोष मनले तपाईहरूले निर्दोष मनले ईश्वरको आराधना गर्नुहुन्छ भने तपाईँलाई ईश्वरले बिहान बेलुका हातमुख जोड्न कहिल्यै छुटाउनुहुन्न, यो विश्वास गर्नुहोस्। एउटा बाँसको झ्याङमा बास बस्दै गरेको चराले पनि ईश्वरको आराधना गरेका हुन्छन्, सुन्नु भएको छ? राति च्याउच्याउ र चुचु प्याउ र पोपो क्याक्का र कुकु कराइरहेका हुन्छन्, याद गर्नु भएको छ कहिले? हरेक चिज कराइरहेका हुन्छन्। हामी त भन्छौँ यो चराहरू कति कराएको होला, यो चराहरू कति चिज होइन, उनीहरूले ईश्वरको आराधना गरिरहेका छन्। पिता के भनिरहेका छन् थाहा छ? पिता, आजको दिनसम्म तपाईँले मलाई सिकारी र दोस्रोको हातबाट बचाउनु भयो पिता, भोलिको दिन पनि बचाउनुहोस् है। र आजको म यो रुखमा सुतिरहेको छु, मेरो बेड बिस्तारा कहाँ होला त्यो चराको? आजसम्म तपाईँहरूले सुन्नु भएको छ ए फलानु चरा त त्यहाँ बास बसेको, त्यो रुखबाट खसेर बिचरा मरेछ, निदाको बेलामा निद्रामा खसेर मरेछ, कहीँ सुन्नु भएको छ? हेर्नुहोस् त, एउटा डालोमा खुट्टा टेकेर पनि निदाएर उसले ईश्वरको महिमा गरेर, ईश्वरको प्रार्थना गरेर ईश्वरले त्यो डालीबाट चरालाई खस्न दिनुहुन्न। एउटा चरालाई त उहाँले एउटा डालीबाट खस्न दिनुहुन्न भने चरा भन्दा हामी त बहुत मूल्यवान परमेश्वरका सन्तान हौ, हामीलाई खस्न दिनुहुन्न, हामीलाई गलत गर्न दिनुहुन्न। त्यसैले हेर्नुहोस् त, बिहान भयो ईश्वरको आराधना गरेको हुन्छ, पिता उज्यालो भए अनि हामीले के भन्छौँ? चराहरू बाँच्न थाले, भालेहरू बाँच्न थाले, अब त उठ्नुपर्छ भन्छौँ नि हामी। अब चराहरू बाँच्छन्, चराहरूले प्रार्थना गर्छन् अनि के भन्छन्? पिता आजको दिनभरको हरेक मेरा भोजनहरू पनि हजुरले तयार गर्नुहोस्, हजुरले मेरा आज दिनभरिको भोजन हजुरले तयारी गरिसक्नु भयो परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद भन्छन्। अनि भोजन खोज्न हिँड्छन्, उनीहरूले आफ्नो पेट भरेकै छन्, आफ्नो मात्र पेट भरेका छैनन्, उनीहरूले आफ्ना नानी बाबुहरूलाई पनि हुर्काएर बढाएर पढाएर शिक्षा दीक्षा दिएर उडाएर हिँडेका छन्। के ती खुसी छैनन् र? के तीभन्दा हामी बहुमूल्यवान होइनौँ र? सर्वश्रेष्ठ प्राणी भनेर ईश्वरले हामीलाई बनाउनु भएको होइन र? त्यसैले मन कमजोर नगर्नुहोस्। पैसा कमाउनु भएन, के भयो त? ईश्वरको महिमा कमाउनु भएको छ नि, त्यसमा आनन्द हुन्छ। घर घरेडी जोड्न सक्नु भएन, के गर्नुहुन्छ हजुर? ईश्वरको राज्य त जोड्नु भएको छ नि। कार चढ्न नपाइएको छ, कार चढ्न पाइएन, तर ईश्वरको राज्यमा ईश्वरका वाणीहरूमाथि हामीले सुन्न पाएका त छौँ नि, त्यो सबभन्दा ठुलो कुरा हो। त्यसैले कसैले पनि तपाईँहरूको मनमा, यहाँ कसैको मनमा छ भने म त मरिहाल्छु, अब मर्छु भन्ने खालको कसैको कन्सेप्ट छ भने आज यसलाई उतारेर फालिहाल्नुहोस्, त्यो दियाबलसलाई सपोर्ट गर्दै नगर्नुहोस्। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, मसीह येशूको नाममा। आज निन्दासँग नडराउनुहोस्। आमाले भन्दै गर्दाखेरि मलाई एकदमै निन्दा गर्छन् सर, तर पनि मलाई चिन्ता छैन। ईश्वरको राज्यमा आउनेहरू, ईश्वरका बाणी सुन्नेहरू, ईश्वरका सन्तानहरूलाई जति निन्दा आउँछ त्यति महिमा भनेर आएको हुन्छ। ईश्वर निन्दा गर्ने मान्छेहरू तपाईँको शत्रु होइनन्, तपाईँको सिँढी थप्ने मान्छेहरू उहाँहरूलाई कहिले घृणा नगर्नुहोस्। यदि कसैले तपाईँको छरछिमेकमा, तपाईँको घर वरिपरि, तपाईँको नजिक कसैले तपाईँको निन्दा गरिरहेको छ भने ईश्वर धन्यवाद, तपाईँ जान्नुहुन्छ अब मेरो सिँढी थपिने काम भएको छ। निन्दा गरिसकेपछि र कसैको निन्दा गर्यो भने त्यो आफैलाई पनि आत्मको लागि हुन्छ। त्यस्तो काम कहिले गर्नु हुँदैन। हाम्रो आत्मामा ईश्वर बास गर्नुहुन्छ, हाम्रो आत्मामा रहने ईश्वरलाई हामीले आत्माको लागि हुन कहिले दिनु हुँदैन। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्छौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ तिमी थाहै पाउँदैनौ। हामी हाम्रो टाउकोमा परेको जिम्रा देख्दैनौँ, हामी आफ्नो टाउकोमा परेको भैँसी देख्दैनौँ तर अर्काको जिम्रा देख्छौँ। सपोज इक्जाम्पल मात्र दिएँ मैले। हामी हाम्रो आफ्नो गल्ती देख्दैनौँ, अर्को मात्रै गल्ती देख्छौँ।
त्यसैले आज सर्वशक्तिमान परमेश्वर पिता जुन दिन हामीले रोमी 10:9 अंगीकार गर्यौं नि, त्यो दिनबाट दीनता रहित, विवाद रहित, घमण्ड रहित, अहमता रहित हामी बाँच्न सक्यौं भने हाम्रो जिन्दगीमा आमूल परिवर्तन ईश्वरले गराउनुहुन्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसित करोड करोड धन्यवाद दिन चाहन्छु। मैले अघि भने नि, होला ठुला ठुला महल नहोला, तर हामीसँग मनमा आनन्दै आनन्द छ। सुकुलमा सुत्दा पनि हामीलाई आनन्द दिन लागेको हुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसिमा करोड करोड धन्यवाद दिन चाहन्छु। माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढक्ढक्याउ त तिमीहरूको निम्ति उगारिनेछौ। ईश्वरले त भन्नुभएको छ त माग। अनि हामीमा के छ भने, हामीमा मैले अघि भने नि, चिन्ता एउटा विषय भयो र चिन्तन अर्को विषय भयो। चिन्ताले हामीलाई लस गराउँछ, चिन्तनले हामीलाई प्लस पोइन्ट गराउँछ। यो कुरा कहिले नभुल्नुहोस्। चिन्ता, अब भोलि मलाई सच्चाइमा गएको छु, धर्म परिवर्तन गर्नुपर्छ होला, बाँसको डोलामा लान्न होला, जान त मन लाग्छ, न भोलि धर्म परिवर्तन गराइदिन्छन् कि भयो जान्न, त्यो चिन्ता भयो। अर्काले ठुलो घर बनायो, त्यो चिन्ता भयो। त्यसले महिनाको 2 लाख कमायो, त्यो चिन्ता भयो। त्यसले मोटरसाइकल चढेर हिँड्यो, त्यो चिन्ता भयो। चिन्तन, ईश्वर उसले चढेको छ भने मेरो पनि चढ्ने दिन आउला। मैले मनमा कल्पना गरेको छु, पिता उसको 3 तला छ भने कमसेकम मेरो 2 तला त होला नि त पिता। यो चिन्ता। स्वर्ग र नर्क, सकारात्मक स्वर्ग सबाटै आउँछ, स्वर्ग सकारात्मक सोच सबाटै आउँछ, नर्क नकारात्मक सोच नबाटै आउँछ। याद गर्नुभएको छ यो कुरा दुईटालाई, कहिले तपाईले यो दुईटा कुरामा खोज्नु भएको छ। हामी नर्कको नकारात्मक कुरा गर्छौं अनि स्वर्गको आश गरेर बस्छौं। आजबाट सकारात्मक सोच गरौं, स्वर्गको आश गरेर बसौं। सर्वशक्तिमान परमेश्वर पितालाई म मसित करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भनेको छ, चिन्ता र चिन्तन, चिन्ताले चितामा पुर्याउँछ, चिन्तनले मानिसलाई ईश्वरको राज्यमा पुर्याउँछ। यो कहिल्यै नभुल्नुहोस्। चिन्तन कसरी हुन्छ थाहा छ? आहा, आज त ईश्वरका सन्तानहरूले फलाना ठाउँमा बुटोलमा चाहिँ महिमा गरेर चाहिँ कस्तो राम्रो राम्रो दवाई पाइयो, ईश्वर धन्यवाद। अब चिन्ता के हुन्छ? त्यहाँ गएको हेर त त्यत्रो बढेको, कति टेन्सन भएको, किन उतार पाएको होला तिमीले, रुँदैन कराउँदै नहिँडेर। चिन्ताको विषय यदि त्यो मनमा छ भने, त्यो खालको सोच छ भने आजैबाट पिता हरेकलाई आशिष दिनुहोस्, हरेकलाई उन्नति दिनुहोस्, हरेकलाई बढाउनुहोस्, तपाईको राज्य आओस्, हरेकले तपाईलाई चिनुन्। आज हामीलाई हिजोको दिनमा हाम्रो पुर्खा पूर्वजले हामीलाई के भने, फलाना ठाउँमा नजा, त्यहाँ त धर्म परिवर्तन गराइदिन्छ। हाम्रो बाबुबाजेको धर्म, हाम्रो बाबुबाजेको रीतिरिवाज, ए ईश्वर बाबुबाजेको रीतिरिवाज हो भने हाम्रा बाबुबाजेले भोटाबाट नुन बोकेर आउँथे, आज किन पसलमा 20 रुपियाँको नुन बोकेर आए त नि? खोइ त बाबुबाजेको रिवाज त्यहाँ। हिजो हाम्रो बाबुले मोटर गाडी चढ्थेनन्, आज हामीले किन मोटर गाडी चलायो त नि? खोइ त परिवर्तन। हिजो हाम्रो बाबुबाजेले यो मोबाइलहरू खेलाउन जान्नुहुन्थेन, आज हामीले मोबाइल किन खेलाएको? खोइ त हाम्रो बाबुबाजेको रीति संस्कार खोइ त। जुन कुरीति छ, जुन कुसंस्कार छ, त्यो चाहिँ मेरो बाबुबाजेले गरेको, मेरो बाबुबाजेले गरेको, म पछ्याउनु पर्छ। आज सच्चाइ यही भन्छ, कुसंस्कार कुरीतिलाई त्यागौं, स्वतन्त्र र सामर्थ्य भएर बाँचौं, बस यति भए काण्ड पुग्छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसिमा करोड करोड धन्यवाद दिन चाहन्छु मसी येशूको नाममा। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति र प्रगतिले ढपक्क ढाकोस्। यही स्टेजबाट मेरो जिन्दगीमा त परमेश्वरले उद्धार गरेको भनेर सुसमाचार सुन्न पाऊँ, ईश्वरसँग यो प्रार्थना छ।
तपाईहरुका नानी बाबु विदेशमा रहेर कार्य गरिरहनु भएको छ। नानी बाबु काका काकी मामा माइजू भाइ भतिज हरेक श्रीमान श्रीमती जो कोही विदेशमा हुनुहुन्छ, काम पाउनु भएको छैन, केही अप्ठ्यारा परेका छन् भने पिता परमेश्वर काम हजुरको, मैले त हजुरको महिमा गरेको छु, मैले प्रार्थना गरेको छु, मैले अन्य भाषा गरेको छु, म हजुरसँग मागेको छु, मैले गर्ने काम मैले गरेको छु। पिता अब त गर्ने काम तपाईको भन्नुहोस्, अन्य भाषा र प्रार्थना गर्नुहोस्। फलानाको छोरोले यति कमायो, मेरोले किन कमाएन नभन्नुहोस्। फलानुले यस्तो ठाउँमा जागिर पायो, मेरोले किन पाएन नभन्नुहोस्। हाम्रो समाजमा के छ हो, यस्तो गर्ने त्यसले चाहिँ पाउने, मैले नपाउने, कहिले पनि पाइँदैन। यो मन कसैमा नआओस्, हरेकमा पोजिटिभ सकारात्मक सोच आओस्। र अप्ठ्यारा विदेशमा रहेर अप्ठ्यारा परेकाहरू कोही त्यस्तो हुनुहुन्छ, तपाईँका नानी बाबु मैले अहिले पनि भनिसकेँ भने उहाँको जिन्दगीमा आमूल परिवर्तन आओस्, ईश्वरको आशिष लागोस् भन्दै तपाईँहरूबाट म ओझर पर्न चाहन्छु। हस्त नमस्ते।